हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर आज पनि हामी उपस्थित भएका छौँ। यो कार्यक्रम यहाँहरूले एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीमा अनि विभिन्न सामाजिक सञ्जालहरूमा हेर्दै आउनुभएको छ। कार्यक्रम दैनिक प्रस्तुत हुन्छ र यो कार्यक्रमको अवधि 1 घण्टा रहने गरेको छ। 3वटा च्यानलहरूमा हामी फरक फरक समयमा कार्यक्रम प्रस्तुत गर्ने गर्छौँ। दर्शकवृन्द, कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीमूलक सामग्री प्रस्तुत गर्ने गर्छौँ। विभिन्न विज्ञहरूसँग छलफल पनि गर्ने गर्छौँ, अर्थात् संवाद पनि गर्ने गर्छौँ अनि विभिन्न तथ्यहरू पनि यो कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ ताकि स्वास्थ्यको क्षेत्रमा सकेसम्म धेरै जानकारी प्रदान गर्न सकियोस्। यो 1 घण्टाको समयलाई हामीले विभिन्न सेगमेन्टहरूमा विभाजन गरेका छौँ, अर्थात् स्वास्थ्यको सेरोफेरोमा रहेर विभिन्न खालका सामग्री हामी यहाँ प्रस्तुत गर्ने गर्छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले के प्रस्तुत गर्दैछौँ त के छन् त आज हामीसँग सामग्री? आउनुहोस् एकैछिन तिनको विषयमा जानकारी लिउँ। जब कोरोना भाइरसको महामारी संसारभरि फैलिँदै गयो तब हामी पनि त्यसबाट अछुतो रहन सकेनौँ। अहिलेसम्म पनि त्यो महामारी जारी नै छ, अर्थात् कोरोना भाइरसको सङ्क्रमण अहिले पनि रहिरहेको छ र लकडाउन खुल्ला गरेसँगै अर्थात् निषेधाज्ञालाई खुल्ला गरेसँगै अहिले सङ्क्रमितहरूको सङ्ख्या पनि बढ्दै गएको छ र निकै जटिल परिस्थिति फेरि पनि नआउला भन्न सकिँदैन। तेस्रो लहर आउन सक्छ भनेर विज्ञहरूले भन्दै पनि आएका छन्। सतर्क हुनु जरुरी छ पनि भनिरहेका छन्। त्यसका लागि सरकारले जनस्वास्थ्यका विभिन्न मापदण्ड पालना गर्न नागरिकहरूलाई आग्रह पनि गरिएको छ र विज्ञहरूले के भनेका छन् भने कोरोना भाइरसबाट बच्ने सबैभन्दा उत्तम उपाय मास्कको उचित प्रयोग हो। त मास्कको प्रयोगलाई बढाउन, मास्क लगाउन प्रेरित गर्न सरकारले एउटा अभियान नै सञ्चालन गरेको छ। यतिखेर त्यो अभियान चलिरहेको छ। आउँदो 29 गतेसम्म त्यो अभियान जारी रहनेछ। अभियानको नारा चाहिँ तोकिएको छ कि म पनि मास्क लगाउँछु र अरूलाई पनि लगाउन प्रेरित गर्छु, म जिम्मेवार नागरिक। त यो अभियानको सुरुवात सरकारले किन गर्यो अनि यो अभियानमा के गरिँदैछ, यी विभिन्न विषय समेटेर हामीले एउटा विशेष सामग्री आज तयार पारेका छौँ। आज हामीले कार्यक्रममा धेरैवटा सामग्री भन्दा पनि यो विशेष सामग्री प्रस्तुत गर्ने निधो गरेका छौँ र अन्तिममा जीवनशैली त प्रस्तुत गर्छौँ नै, अर्थात् स्वस्थ रहन हाम्रो जीवनशैली कस्तो हुनुपर्छ भनेर त्यो पनि प्रस्तुत गर्छौँ नै। सुरुवातमा भने मास्क अभियानको विषयमा हामीले तयार पारेको यो विशेष रिपोर्ट अब हेरौँ। कोरोना संक्रमण नियन्त्रण गराउन मास्क नै प्रमुख उपाय हो। तर मास्कको सही तरिकाले प्रयोग गर्ने र प्रयोग किन गर्नुपर्छ भन्ने बारे धेरै व्यक्ति अनभिज्ञ रहेको पाइएको छ। त्यसैले शनिबारबाट सरकारले कोरोना संक्रमण नियन्त्रण गर्न नेपाल मास्क अभियान देशभर सञ्चालन गरिरहेको छ। मास्क किन लगाऊ, मास्क लगाउने उपाय र महत्त्वबारे जनचेतना फैलाउने उद्देश्य राखिएको अभियान आगामी 29 गतेसम्म सञ्चालन हुनेछ। प्रधानमन्त्री शेरबहादुर देउवाले सबैको साझा प्रयासले मात्र कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण गर्न सकिने बताउनु भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सञ्चालन गरेको नेपाल म्याक्स अभियान सन्दर्भमा उहाँले दिनुभएको भिडियो सन्देशमा सरकारको एक्लो प्रयासले मात्र कोरोना भाइरस सङ्क्रमण रोकथाम तथा नियन्त्रण गर्न सम्भव नभएकाले यसमा सबैको सहयोग हुनुपर्नेमा जोड दिनुभएको छ। उहाँले भिडभाड हुने कार्यक्रम नगर्न र स्वास्थ्य सुरक्षा मापदण्ड लागू गर्न सम्पूर्ण राजनीतिक दल, गैर सरकारी संस्था, निजी संस्थाहरूलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री देउवाले अत्यन्त आवश्यक परेको बेला मात्र बाहिर निस्कन र निस्कनु अघि नाकमुख राम्रोसँग छोप्ने गरी मास्क लगाउन सबैमा आग्रह गर्नुहुँदै भौतिक दूरी कायम गर्न, बेला बेलामा साबुन पानीले हात धुन र स्वास्थ्य सम्बन्धी मापदण्ड प्रयोग गर्न सबैमा आह्वान गर्नुभयो। नमस्कार, तपाईँ हामी सबै अहिले कोरोना महामारीको सामना गरिरहेका छौँ। कोरोना महामारीको तेस्रो लहर नेपालमा पनि छिट्टै सुरु हुने लक्षण देखिन थालेका छन्। सरकारको एक्लो प्रयासले मात्र कोरोना महामारीसँग लड्न सम्भव छैन। हामी सबै मिलेर मात्रै यो महामारीलाई पार लगाउन सकिन्छ। त्यसैले म तपाईँहरूसँग आग्रह गर्दछु, अत्यन्त आवश्यक परेको बेला मात्रै बाहिर निस्कौँ। बाहिर निस्कनु अघि नाक र मुख राम्रो छोपिने गरी मास्क लगाउँ, भौतिक दूरी कायम गरौँ र बेला बेलामा साबुन पानीले हात धौँ। स्वास्थ्य सचेतना सम्बन्धी मापदण्डहरू सबै पालना गरौँ। यो महामारी नियन्त्रण गर्ने सबैभन्दा प्रभावकारी अस्त्र भनेको खोप हो। अहिले विभिन्न उमेर समूहलाई खोप लगाउने कार्यक्रम जारी छ। खोप लगाउन जाँदा सामाजिक दूरी कायम गरी लाइनमा बस्नु पनि म सबैलाई अनुरोध गर्दछु। साथै म सम्पूर्ण राजनीतिक दलहरू, निजी क्षेत्र, गैर सरकारी संस्थाहरूलाई पनि भिडभाड हुने कार्यक्रम नगर्न र स्वास्थ्य सुरक्षा सम्बन्धी सबै मापदण्डहरू अपनाएर मात्र आफ्नो पेसा, व्यवसाय तथा अन्य गतिविधिहरू सञ्चालन गर्नु हुन आग्रह गर्दछु। मलाई पूर्ण विश्वास छ हामी सबैको साझा प्रयासले हामी छिट्टै महामारी नियन्त्रण गर्न सफल हुनेछौँ। धन्यवाद। जय नेपाल। महामारी नियन्त्रण र रोकथाममा मेरो प्रतिबद्धता, मास्क लगाउनु आजको आवश्यकता भन्ने मूल नाराका साथ मन्त्रालयले साउन 23 गतेदेखि 29 गतेसम्म अभियान सञ्चालन गर्न थालेको हो। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले एक कार्यक्रमका बीच अभियानको शुभारम्भ गर्नुभयो। मास्कलाई सही तरिकाले लगाउन सिकाउनका लागि अभियान सुरु गरिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री श्रेष्ठले सङ्क्रमण नियन्त्रण गर्नका लागि खोप र जनस्वास्थ्य मापदण्ड पालना गर्न सबैमा आग्रह गर्नुभयो। उहाँले सही ढङ्गबाट मास्क लगाउने र मास्क लगाउन उत्प्रेरित गर्नका लागि अभियान सुरु गरेको जानकारी दिनुभयो। मास्क र खोप अभियानमा वडा वडामा भोलिन्टियर राखेर यो मास्क अभियान साथसाथै खोप अभियानलाई चाहिँ सफल पार्नुहुनेछ भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अपिल छ। कोभिड-19 को महामारीले हाम्रो सुन्दर नेपालको आर्थिक, सामाजिक, सांस्कृतिक र प्रशासनिक सबै क्षेत्रमा गम्भीर असर पुर्याएको छ। कोभिड-19 जस्तो महामारीबाट जोगाउनु नै अहिलेको अवस्थामा सर्वोपरि ठहर छ। जोगाउनुको लागि रोकथाम नियन्त्रण नै हो। यो बाहेक कुनै प्रभावकारी उपाय छैन। सङ्क्रमण रोकथाम नियन्त्रण गर्नको निम्ति जनसङ्ख्याको मापदण्ड पालन र खोप लगाउने कार्य नै हालको अवस्थामा सफल प्रभावकारी उपाय देखिन्छ। प्राथमिकतामा हरेक यिनै उपायहरूलाई अवलम्बन गरी आर्थिक, सामाजिक गतिविधिहरूलाई सुचारू गर्दै आम नेपालीको जीवन रक्षार्थ नेपाल सरकार तल्लीन रहेको छ। त्यसैले सबैलाई जनस्वास्थ्यका मापदण्ड मूलतः मास्क प्रयोग
भौतिक दूरी कायम, हातको सरसफाइको आवश्यकता र महत्त्व तथा अधिकतम रूपमा अक्षरश व्यवहार अपनाउन, कोभिड-19 को रोकथाम तथा नियन्त्रणको लागि नेपाल सरकारले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। कोभिड-19 सङ्क्रमणबाट आम नागरिकलाई बचाउन नेपाल सरकारले खोप अभियानलाई प्रभावकारी रूपमा अगाडि बढाएको छ। यही क्रममा नेपाल सरकारले प्राथमिकताका आधारमा लक्षित समूहलाई कोभिड-19 को विरुद्धको खोप उपलब्ध गराउँदै आएको छ। सबै नेपालीमा छिटोभन्दा छिटो खोप पुर्याउन नेपाल सरकार प्रतिबद्ध छ। यसका लागि नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निरन्तर प्रयास गरिरहेको छ। अहिले नै समुदाय स्तरको रोग प्रतिरोधात्मक क्षमता विकास भइ नसकेकोले खोप मात्रै सङ्क्रमणको रोकथाम पर्याप्त हुँदैन। यदि खोपले स्वास्थ्य जटिलता हुन र सङ्क्रमण चक्रको तीव्र विस्तारबाट भने बचाउँछ। पूर्ण रूपले सुरक्षित हुनलाई जनस्वास्थ्यका मापदण्डहरूको पालन गर्नु उचित जरुरी छ। सम्पूर्ण नागरिकहरूले खोप नलगाइसकेको अवस्थामा एक मात्रामा खोप लगाएका र पूर्ण मात्रामा खोप लगाएका सबै उचित तरिकाले मास्क प्रयोग सहित जनस्वास्थ्यका सबै मापदण्डको पालना गराउन महत्त्वपूर्ण छ। मास्कबारे यो अभियान 1 हप्ते भए तापनि महिनाभर मास्क लगाइराख्ने प्रतिबद्धता हरेक व्यक्तिले गर्नुपर्छ। मन्त्रालयले मास्क लगाए मानिसको व्यवहारमा परिवर्तन गर्न अभियान चलाइएको जानकारी दिएको छ। स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलले मास्क लगाए पनि कतिपयले बोल्दा मास्क फुकाल्ने, चिउडोमा लगाउने, सही तरिकाले मास्क नलगाउने जस्तो देखिएका कारणले गर्दा यो अभियान सञ्चालन गर्नुपरेको बताउनुभयो। उहाँले जनस्वास्थ्य मापदण्ड उल्लङ्घन भएको र मास्क लगाउन पनि हेलचेक्राइ गरेकाले स्वास्थ्य मापदण्ड र मास्कको महत्त्वबारे जानकारी गराउन अभियान गरिएको जानकारी दिनुभयो। यो मास्क अभियान चाहिँ नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै नेपाली नागरिकले मास्क लगाउन्, घरबाट बाहिर निस्किँदा भन्ने हिसाबले राखेको। आफूले मास्क लगाउँदा आफूलाई मात्र नभएर आफ्ना घर परिवारलाई र अन्यलाई पनि सङ्क्रमण हुनबाट जोगाउँछ। आफू त बच्यो, आफूलाई यदि सङ्क्रमण छ भने अरूलाई सार्नबाट पनि यसले बचाउने हुनाले यो मास्क लगाउनु चाहिँ अति नै आवश्यक छ र अति नै महत्त्वपूर्ण छ। घरबाट बाहिर कुनै काममा निस्किँदाखेरि मास्क लगाउने, भौतिक दूरी कायम गर्यो भने कोरोना सर्नबाट बच्न सकिन्छ। यसले खोप लागेको जत्तिकै सहयोग पुर्याउने हुन्छ। त्यसैले आफूलाई बच्नलाई र आफ्नो परिवारलाई बचाउनलाई पनि मास्क लगाउनु जरुरी छ। त्यसै उद्देश्यले यो कार्यक्रम राखिएको। जनमानसमा मास्क त कतिपयले लगाइरहनु भएको छ, तर जसले लगाउनु भएको छैन उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने मास्क लगाउँदा आफूलाई पनि बचाइन्छ र अरूलाई पनि आफूबाट भएको सङ्क्रमण सर्नबाट बच्छ। अर्काको सङ्क्रमण आफूलाई पनि नसर्ने हो र आफूले सङ्क्रमण पनि अरूलाई नसार्ने भइयो। तसर्थ सबै जनमानसमा स्वास्थ्य मन्त्रालयको एउटा अनुरोध के छ भने घरबाट बाहिर निस्किँदा मास्क लगाएर निस्किनुहोस्, आफू बच्नुहोस् र समाजलाई बचाउनुहोस् भन्न चाहन्छु। हामीले के सोचेका छौँ भने मास्क एभाइलेबल छ अहिले र मास्क चाहिँ लगाइदिनुहुन्छ। मास्क चाहिँ बाध्यताले भन्दाखेरि नि आफ्नो प्रोटेक्सनलाई लगाउने हो। मास्क लगाउनुपर्छ, मलाई कसैले केही भन्छ कि नलाउँदा भन्दा पनि मैले मास्क लगाउँदा मैले आफूलाई बचाउँछु भन्ने उद्देश्य जब म भन्ने भित्रबाट आउँदैन तब अरूलाई बचाउन सकिँदैन। त्यसैले आफैबाट सुरु गरौँ, आफूले मास्क लगाउँ र अन्यलाई पनि मास्क लगाउन प्रेरित गरौँ भन्न चाहन्छु। मास्क प्रयोगको महत्त्व बुझाउँदै व्यवहारमा परिवर्तनका लागि प्रोत्साहन र उत्प्रेरित गर्न नेपाल मास्क अभियान सञ्चालन गरिएको मन्त्रालयका अधिकारीहरूको भनाइ छ। वास्तवमा हामीले गत वर्ष जब यो विगत 18-19 महिनादेखि कोभिड-19 को महामारीको विरुद्ध हामी प्रभावित भएका छौँ। हाम्रा 10,000 भन्दा होनहार नेपालीहरूले अकालमा ज्यान गुमाउनु परेको छ र सुरुमा जुन तहको डर थियो, जुन तहको हामी सावधानी अपनाउने थियौँ, त्यो बिस्तारै यो महामारीसँगै कति कुराहरू चाहिँ हामीले भुल्दै गएको देखिएको छ। हामीलाई सुरुमा मास्कको अभाव थियो, हामी त्यो एकदम लालायित भएर प्रयोग गर्थ्यौँ। तर अहिले मास्क यत्रतत्र सर्वत्र उपलब्ध छ, यसको मूल्य पनि घटेको छ।
तर हामीहरू मास्क राम्ररी लगाउँदैनौँ अथवा घर बाहिर निस्किँदा प्रत्येक पटक मास्क लगाउँदैनौँ कि चिउनमा मात्र लगाउँछौँ। त्यसैले गर्दा यो सम्झाउनु पनि पर्ने र मास्कको प्रयोग घट्दै गएको, विशेष गरी काठमाडौँ उपत्यकाभन्दा बाहिर ग्रामीण क्षेत्रहरूमा हामीले भने जसरी मास्कको प्रयोग भएको छैन। घर बाहिर निस्किँदा जसरी हामी अघि पनि कुरा गऱ्यौँ, हामी विभिन्न आफूलाई सुरक्षा गर्नुपर्ने, आफूलाई अत्यावश्यक सामग्रीहरू जसरी सम्झिन्छौँ त्यसरी नै मास्कलाई पनि सम्झिनु पर्ने, यो सम्झाउने मौकाको रूपमा हामीले लिएका छौँ। पुनः सम्झाउने, रिमाइन्ड गर्ने भनौँ होइन। र यो मास्कको थाहा भएर पनि प्रयोग नगर्नेलाई चाहिँ यो 10,000 को मृत्यु, दैनिक 3,000 4,000 को दरमा भएको सङ्क्रमण, हाम्रो अस्पताल फेरि आइसियु अक्सिजनको अभाव हुने गरी बढ्दो सङ्क्रमण, यो जोखिमका बिचमा बचाउने उपाय, सुलभ उपाय, सजिलो उपायको रूपमा मास्क उपलब्ध भएको हुनाले यसलाई प्रयोग गर्नु हुन र जानकारी भएको कुरा व्यवहारमा ल्याउनु होला। हामी ज्ञान छ, जानकारी छ, तर व्यवहारमा उतार्दैनौँ। त्यो व्यवहारमा उतार्ने कुरालाई पनि सबै नागरिकहरूलाई जिम्मेवार हुनलाई, यो सङ्क्रमण नियन्त्रणमा पक्कै पनि राज्यका सबै निकायको आफ्नो ठाउँबाट भूमिका छ। तर म एउटा व्यक्तिको हिसाबले मेरो पनि भूमिका छ भन्ने कुरा पुनः कर्तव्य बोध गराउने यो अभियान हो जस्तो लाग्छ मलाई। र यो अभियानमा हामी सबैको सामूहिक प्रयासको आवश्यकता छ, सामूहिक सहभागिताको आवश्यकता छ, जिम्मेवारी बोधको आवश्यकता छ। आफूलाई मात्र बचाउने होइन, आफ्नो परिवार, आफ्नो समाज र अन्तमा देशलाई नै बचाउने एउटा अभियानको रूपमा रहेको यो चाहिँ बचावटको यो महत्त्वपूर्ण भूमिका खेल्ने मास्कको प्रयोग, समुचित प्रयोगमा यो महत्त्वपूर्ण छ र यहाँ सबैले चाहिँ यो अभियानमा साथ दिनुहुन्छ भन्ने अपेक्षा पनि छ। विशेष गरी हामी विभिन्न प्रकारका सरुवा रोगहरूबाट लडिरहेका, पीडित भइरहेका पर्छौँ र हाम्रो अहिले पनि सङ्क्रामक रोगहरूले हुने मृत्यु अझै पनि उच्च छ, जुन बचाउन मिल्नेमा पर्छ। र अहिले हामी चाहिँ विगत 1.5 वर्षदेखि अघि भनेको जस्तै कोभिड-19 को विरुद्ध लडेका छौँ। हामीले जनस्वास्थ्यका मापदण्ड पालनामा दूरी कायम गर्ने, हातको मिची साबुन पानीले हात धुने अथवा अल्कोहल युक्त सेनिटाइजरको प्रयोग गर्ने भनेका छौँ। व्यक्ति बीच 2 मिटरको दूरी भनेका छौँ। व्यक्ति बीच 2 मिटरको दूरी हुँदा दुईजनै व्यक्तिमा मास्कको प्रयोग भएको छ भने सङ्क्रमण सर्ने जोखिम चाहिँ नगण्य हुन्छ होइन। त्यो चाहिँ धेरै महत्त्वपूर्ण छ। त्यसैले गर्दा अन्य मापदण्डसँगै मास्क महत्त्वपूर्ण भूमिका खेल्छ र मास्कको प्रयोग गरौँ भन्ने लागि चाहिँ यो गरियो। यो मास्क अभियानको चाहिँ नारा चाहिँ म जिम्मेवार नेपाली भन्ने रहेको छ। हामीले चाहिँ मास्कको प्रयोग त गर्दछौँ, तर त्यसको सही प्रयोग गरेनौँ। कसैले चाहिँ चिउडोमा लाउने, कसैले चाहिँ चिउडोबाट उचालेर सडकमा बिच्च थुक्ने होइन। त्यसले गर्दाखेरि चाहिँ यो जुन चाहिँ आशातीत प्रतिफल चाहिँ प्राप्त नहुने हुनाले चाहिँ जनतालाई मास्कको सही प्रयोग, रेगुलर प्रयोग र यसको सही विसर्जन कसरी गर्ने भनेर सिकाउनको लागि चाहिँ यो मास्क सप्ताहको चाहिँ हामीले गर्न लागेको छौँ। यो चाहिँ पहिले किन गर्नु भएन भन्ने होइन, यो चाहिँ हामी पहिला पनि मास्क लगाएको हौँ, अहिले पनि लाउँछौँ र पछि पनि लगाइरहनेछौँ। तर बिचमा चाहिँ बेला बेलामा रिफ्रेसर्स तालिम दिएको जस्तै गरेर यसलाई चाहिँ बेला बेलामा चाहिँ जनतालाई चाहिँ सुसूचित गर्नुपर्ने हुनाले यो कार्यक्रम गरिएको हो। मास्कको त कोभिडको बेलामा पनि र कोभिड नभएको बेला पनि यसको एकदम महत्त्व छ होइन। धुवा धुलोबाट यसले एकदम नै बचाउँछ। हामी सबैले अनुभूति गरेको कुरा हो। यो मास्कको सही प्रयोग गर्न थालेदेखि हामीलाई चाहिँ रुगाखोकी चाहिँ अलिक कम भएको छ, श्वास प्रश्वास सम्बन्धी रोग पनि एकदम कम भएको छ होइन। यसो हुनाले चाहिँ कोभिड यो के अरे कोभिडको उसमा चाहिँ हामीले चाहिँ 3टा भन्छौँ, मास्कको प्रयोग, सोसियल डिस्टेन्स र सेनिटाइजरको प्रयोग भन्छौँ। तर सोसियल डिस्टेन्स सधैँ सम्भव हुँदैन, कहिलेकाहीँ नजिकबाट पनि काम गर्नुपर्ने हुन्छ। सधैँ चाहिँ सेनिटाइजर र हात धुने पानी हामीलाई उपलब्ध नहुन सक्छ, तर मास्क भन्ने कुरा चाहिँ सधैँ नै उपलब्ध हुने हुनाले यो चाहिँ एकदम नै इजी वे हो। सबै नागरिकहरू चाहिँ यो प्रति चाहिँ जिम्मेवार हुन्छ। यो मास्क प्रयोग गर्नु त मेरो कर्तव्य रहेछ भनेर आफूले प्रयोग गर्ने र बाटो आफ्नो छोराछोरीले प्रयोग नगरेको रहेछ भने आमा बाउले छोराछोरीलाई प्रयोग गर्न उत्प्रेरित गर्ने, आमा बाउले प्रयोग नगर्ने रहेछ भने पनि छोराछोरीले आमा बाउलाई त्यो विषयमा घचघच्याउने भनेर एक अर्कोप्रति चाहिँ हामीले चाहिँ वाचडग हुन्छौँ भनेर मैले अपेक्षा गरेको। श्रावण 23 देखि 29 गतेसम्मको लागि चाहिँ मास्क अभियानको एउटा सप्ताहको रूपमा लिएको छ। यो लिनुपर्ने मुख्य उद्देश्य चाहिँ के हो भने अहिले जुन किसिमले हाम्रो जोखिम बढिरहेछ र एक किसिमले हामीले के प्रमाणित गरिसक्यौँ भने जनस्वास्थ्यका मापदण्डहरू पालना गर्दाखेरि यस जोखिमबाट बच्न सकिन्छ।
त्यही जोखिम न्यूनीकरण गर्नको लागि चाहिँ यो मास्क अभियान सञ्चालन गरिएको हो जस्तो हो। र यो मास्क अभियान सञ्चालन गर्नुपर्ने मुख्य पाटो के पनि हो भने हामीले खोप लाउँदाखेरि केही समय, केही महिना, केही वर्षको लागि सुरक्षित रहँला, तर मास्क लायौँ भने हामी धेरै हदसम्म सुरक्षित रहन्छौँ। यसले हामीलाई पनि सुरक्षित राख्छ र हाम्रो घर परिवार साथीभाइलाई पनि सुरक्षित राख्छ। मास्क किन लाउने भन्दाखेरि मास्कले एउटा त सङ्क्रमण आफूमा सर्नबाट बचाउँछ र यदि आफू सङ्क्रमित भइहाल्छ भने आफूले अरूलाई पनि सङ्क्रमण हुन नदिनलाई यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। र यो खासै खर्चिलो पनि छैन र यसले थोरै मात्रै हामीले विचार गरिदियौँ भने अलिकति हामी संयमित भएर अलि संवेदनशील भएर मास्क प्रयोग गऱ्यौँ भने धेरै हानि हुनबाट बचाउन सक्छौँ। जनस्वास्थ्यका मापदण्ड उल्लङ्घन भएको र मास्क लगाउन पनि लापरवाही गरेकाले स्वास्थ्यको मापदण्ड तथा मास्कको महत्त्वबारे जानकारी गराउन अभियान सुरु भएको हो। शनिबार साँझ धरहरामा म जिम्मेवार नागरिक # लेखेर बत्ती बाल्दै अभियानको बारेमा जानकारी दिएको थियो। सङ्क्रमण दिनानुदिन बढे पनि मानिसले सही तरिकाले मास्क नलगाउने गरिएको पाइएको छ। अभियान अन्तर्गत विभिन्न चेतनामूलक कार्यक्रमहरू सञ्चालन हुनेछ। मन्त्रालयले मास्क लगाए मानिसहरूको व्यवहारमा परिवर्तन गर्नका लागि महामारी नियन्त्रण र रोकथाममा मेरो प्रतिबद्धता, मास्क लगाउनु नै आजको आवश्यकता भन्ने मूल नाराका साथ सुरु गरेको अभियान यही साउन 29 गतेसम्म सञ्चालन गरिनेछ। म पनि मास्क लगाउँछु र अरूलाई पनि मास्क लगाउन प्रेरित गर्छु भन्ने सन्देश दिई कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि अभियान सञ्चालन गरिएको हो। अहिले कोभिडको जोखिम यथावत नै छ। दैनिक रूपमा सङ्क्रमण दर उकालो चढिरहेको छ। तर मानिसहरू सङ्क्रमणलाई लिएर डरको भावना कम हुँदै गएको देखिएको छ। कोभिड-19 को जोखिम अझै रहेका कारण सही तरिकाले मास्क नलगाउँदा आफू सङ्क्रमित हुनका साथै अन्य व्यक्तिलाई समेत सङ्क्रमण सार्ने सम्भावना उच्च हुन्छ। विशेष गरी ग्रामीण तथा सहरको बाहिरी भेगका प्राय मानिसहरूले सही तरिकाले मास्क नलगाउने र कतिपयले त मास्क नै नलगाउने गरेको पनि पाइएको छ। कोरोना भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने एउटा माध्यम भनेको हामीले बोल्दा, खोक्दा, गीत गाउँदा, हाच्छिउँ गर्दा निस्कने ससाना छिट्टाहरूबाट हो। त्यसैले मास्कको सही प्रयोगले मात्र सङ्क्रमण फैलावट रोक्न सक्छ। त्यसैले मास्क लगाउनु अनिवार्य छ। यो भाइरस कुनै लक्षण नदेखिएको मानिसबाट पनि सर्न सक्छ। अर्थात् सङ्क्रमितलाई आफू सङ्क्रमित भएको थाहै नभई उसले अरूलाई भाइरस सार्न सक्छ। त्यसैले मास्कको प्रयोग गर्नाले एकातर्फ अन्य व्यक्तिको नाक र मुख मार्फत तपाईँको शरीरमा आउन सक्ने भाइरसबाट बच्न सकिन्छ भने अर्कोतर्फ यदि तपाईँ सङ्क्रमित हुनुहुन्छ भने तपाईँबाट अन्य मानिसमा सङ्क्रमण सर्दैन। मास्क नलगाउँदा सङ्क्रमित व्यक्तिले खोक्दा वा हाच्छिउँ गर्दा निस्कने थुक र सिगानको ससाना छिट्टाको माध्यमबाट सङ्क्रमण सर्न सक्छ। स्थानीय तहले पनि आफ्नो क्षेत्रमा मास्क कसरी लगाउने भनेर सिकाउनेछन्। स्वास्थ्य स्वयंसेवीका मार्फत गाउँ टोलमा मास्कको महत्त्वबारे टोलमा सिकाइनेछ। 7 दिनसम्म मास्कको महत्त्व र लगाउने तरिका सिकाइनेछ। मास्कको प्रवर्धन सम्बन्धी हप्ताभरि सङ्कलन गरिएका विषयवस्तु र सचेतनामूलक सामग्रीहरू आउने महिना र वर्षभर प्रयोग गरिनेछ। हाम्रो हातोमालोबाट कोभिड-19 फैलावट रोक्न र परिवर्तन ल्याउन सकिन्छ। आफ्नो नाक र मुख राम्ररी छोपिने गरी सधैँ मास्क लगाएर समय समयमा हात धोएर र भौतिक दूरी कायम गरेर हामीले नेपालमा कोभिड-19 रोक्न र जीवन रक्षा गर्न काममा सहयोग पुर्याउन सक्छौँ। जब हामी सबै मास्क लगाउँछौँ हामीले एक अर्कोको रक्षा गरिरहेको हुन्छौँ। मास्क लगाउनु
भनेको आफूलाई सुरक्षित राख्नु मात्र होइन, यो हाम्रा कार्यालयमा, समुदायमा र घरमा पनि सबैलाई सुरक्षित राख्नु पनि छ। मास्क लगाउँदा हामीले भौतिक दूरीका महत्त्व बुझेको छौँ र जनस्वास्थ्यका मापदण्डहरू लागि गरिरहेको छौँ भन्ने सन्देश पनि जान्छ। मास्क लगाउनु आफ्नो समुदायमा भएका सबैप्रति सहयोगी भएका देखाउन पनि हो। मास्क लगाएर सबैका निमित्त उदाहरण बनाऊ। तपाईँ आफ्नो चिनारू भाजु आदरणीय बन्न सक्नुहुन्छ। मास्क लगाउनु भनेको सहयोगी हुनुको सङ्केत हो। आउँ एक अर्कालाई पुनः एकपटक स्मरण गराउँ। सवारी साधन चलाउन आदि सिट बेल्ट, मोटरसाइकल चलाउन आदि हेलमेट, घरबाट निकस्नु आदि मास्क। हामी सबैलाई थाहा छ मास्क यो सङ्क्रमण रोक्नका लागि पहिलो खोप हो भनेर भनिन्छ र यो लगाइसकेपछि कोभिड-19 को सङ्क्रमण दर कम हुन्छ र सही तरिकाले मास्क लगाउने हो भनेदेखि त्यो लगाएको व्यक्तिहरू सङ्क्रमणबाट जोगिन सक्छन् र अनि एक व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमण फैलिनबाट पनि यसले कम गर्दछ। त्यसकारणले मास्कको यो महत्त्वपूर्ण एउटा कामलाई जनमानसमा पुर्याउनका लागि, सही तरिकाले मास्कको प्रयोग गर्नका लागि र यसको विसर्जन सही तरिकाले गर्नका लागि र सङ्क्रमण दर कम गर्नका लागि यो सप्ताहव्यापी रूपमा मास्क अभियान मनाउन लागि हो। कोभिड-19 को सङ्क्रमण रोक्नका लागि दुईटा महत्त्वपूर्ण उपाय, एउटा मास्क, भौतिक दूरी कायम गर्ने, हातको सरसफाइ गर्ने र अर्को यसको विरुद्धको खोप हो। र हामीले दुवै अहिले प्रयोग गरिराखेका छौँ। मास्क पनि प्रयोग गरिराखेका छौँ, भौतिक दूरी कायम पनि गरेका छौँ र खोप पनि अहिले हामीले माघ 14 गतेदेखि निरन्तर लगाइरहेका छौँ र अहिलेसम्म टोटल हामीले कुल जनसङ्ख्याको करिब 15% जनसङ्ख्यालाई हामीले खोप लगाइसकेका छौँ र पूर्ण खोप चाहिँ 8% जनसङ्ख्यालाई लगाइराखेका छौँ र अहिले पनि हामीले देशैभरि यो अभियान चलाइराखेका छौँ र यही 25 गतेदेखि हामीले कोभिसिल्ड खोप जुन पहिलो मात्रा लिएर दोस्रो मात्राको प्रतीक्षामा रहेका 13,68,000 महानुभावहरूका लागि हामीले यही 25 गतेदेखि दोस्रो मात्रा दिँदैछौँ देशव्यापी रूपमा। नेपाल सरकारले चैत्रसम्ममा हामी सबै नेपालीहरूलाई खोप दिन्छौँ भनेको छ र असोज महिनाभरिमा 1/3 जनसङ्ख्यालाई हामी खोप दिन सक्छौँ भनेर सरकारले प्रतिबद्धता जनाएको छ। सोही बमोजिम खोपहरू पनि हामीले प्राप्त गरिराखेका छौँ र हामीले छिटै हामी सबै नेपालीलाई खोप दिनेछौँ। So we're very excited about this mask campaign because we know that there are many people all around Nepal who are wearing a mask, who are telling other people to wear a mask. And we'd really like to take this wonderful energy and this important message across the entire country. And we know that with this kind of campaign, not only can we see important people, leaders, influencers step up really during this course of the week to talk about the importance of mask wearing, but also we want to profile the champions that are at the community level. You know, our health frontline workers, female community health volunteers, police, young people, there are so many people there. And so this campaign is actually for them. It's a campaign for the people. And we're looking forward to seeing lots of great content, especially through the selfies that we hope people will be posting during the campaign. अहिले यो सप्ताहव्यापी जुन मास्क अभियान छ, यो मास्क अभियानले चाहिँ फेरि हामीलाई एकचोटि चाहिँ सचेत बनाउन, एउटा जिम्मेवार नागरिकको रूपमा हामीले यो जुन अहिले कोभिड-19 को हामी चाहिँ युद्ध लडिरहेका छौँ, यसलाई जित्नको लागि यो एउटा मजबुत र भरपर्दो हतियारको रूपमा पनि हो र यो मास्कलाई हामीले सही तरिकाले उपयोग गऱ्यौँ भने हामीले आफूलाई रोग लाग्नबाट बच्न र अरूलाई पनि रोग लाग्नबाट बचाउन सकिन्छ। यो मास्कको परिप्रेक्ष्यमा हाम्रो थुप्रै कुराहरू हामीले सिक्नु पनि पर्ने अझै बाँकी रहेको देखिन्छ। जस्तै हामीले मास्क
सही रूपमा प्रयोग गरेनौँ भने नलागेको जति नै हुन्छ। त्यस कारण चाहिँ मास्कलाई सही रूपमा प्रयोग गर्नुपर्छ र त्यसले मात्रै हामीलाई चाहिँ यो रोगबाट बच्ने र बचाउने कुरामा चाहिँ हामीलाई चाहिँ पूर्ण रूपमा सहयोग गर्छ। र मास्क पनि धेरै किसिमको हुन्छ र त्यो धेरै किसिमको मास्कमध्ये जस्तो मैले लगाइरहेको मास्क चाहिँ हामी सर्वसाधारण सबैले लगाउने मास्क हो र कुनै कुनै मास्क चाहिँ अब N95 भन्ने मास्कहरू हुन्छ। यो चाहिँ अलि गाह्रो ठाउँमा अलि विशेष ठाउँहरूमा जाने र फर्स्ट लाइनर र स्वास्थ्य कर्मीहरूले चाहिँ लाउनु पर्ने हुन्छ। त्यस कारण चाहिँ यो मास्कहरूको प्रयोगमा पनि हामीले विशेष ध्यान दियौँ भने हामी आफै हाम्रो समाज र हाम्रो यो रोग विरोध लड्ने जुन किसिमको हाम्रो अभियान छ यसलाई चाहिँ सहयोग पुर्याउँछ। कोभिड-19 को यो अहिले जुन पेन्डेमिकको अवस्था छ यो अवस्थामा चाहिँ मास्क अब हाम्रो दैनिक जीवनको चाहिँ जुन प्रयोग गर्ने वस्तुहरूमध्ये महत्त्वपूर्ण वस्तुको रूपमा हामीले यसलाई लिनुपर्छ र जहिले पनि हामी घरबाट बाहिर जाँदाखेरि हामीले यो मास्कलाई चाहिँ आफूसँग छ कि छैन भनेर आफूले लगाएको छ कि छैन भनेर चाहिँ पूर्ण रूपमा चाहिँ हामी चाहिँ सुनिश्चित भएर मात्रै घरबाट बाहिर निस्किनुपर्छ। र विशेष गरेर जब हामी हुलमुलमा हुन्छौँ, जब हामी चाहिँ अलि चाहिँ जमघटमा हुन्छ त्यो बेला चाहिँ यो मास्क चाहिँ अनिवार्य रूपमा चाहिँ हामीले लगाउनु पर्ने हुन्छ र यो मास्क लगाउँदाखेरि 2-3वटा कुराहरू ध्यान दिनुपर्छ। सबैभन्दा पहिले यो मास्क चाहिँ लगाउनुभन्दा पहिले पनि हात सफा रहनुपर्छ र कुनै कुनै बेला हामीले मास्क छोयौँ भने पनि हातलाई चाहिँ फेरि सेनिटाइज गर्ने अथवा सफा गर्नुपर्ने हुनसक्छ। किनकि यो मास्कमा चाहिँ यो मास्कले बचाउँछ पनि, कहिलेकाहीँ मास्कले चाहिँ हामीलाई चाहिँ रोग सङ्क्रमणको चाहिँ यो वस्तु पनि हुनसक्छ। त्यस कारण चाहिँ यो मास्क प्रयोग भइसकेपछि यसलाई सुनिश्चित रूपमा चाहिँ सही रूपमा चाहिँ यसलाई विसर्जन पनि गर्नुपर्ने हुन्छ। मैले चाहिँ यही भन्न चाहन्छु। र यो भाइरस चाहिँ खास गरी एकबाट अर्कोमा सर्ने भएको हुनाले हामीले मास्क लगायौँ भने त्यो चाहिँ एकबाट अर्कोमा सर्न सक्दैन र यो चाहिँ अहिलेसम्मको वैज्ञानिक प्रमाणहरूबाट प्रमाणित भइसकेको कुरा हो। त्यसो भएर हामीले यो कोभिडको जुन सङ्क्रमण छ यो सङ्क्रमणको खास गरी चक्र भन्छौँ त्यो चक्रलाई चाहिँ ब्रेक गर्नलाई हामीले मास्क लगाउनु पर्ने हुन्छ र मास्क लगायो भने पक्कै पनि यो सङ्क्रमणलाई रोकथाम र नियन्त्रण गर्न सक्छौँ। यो कोभिड महामारीको सङ्क्रमणमा हामी उच्च जोखिममा छौँ। आम मानिसहरूले कहिलेकाहीँ लाग्छ सङ्क्रमण घटिसकेको छ, तर त्यो अवस्था होइन। सङ्क्रमणको उच्च जोखिममा छौँ र यो सङ्क्रमणको उच्च जोखिम भइसकेपछि आम नागरिकहरूलाई कोभिड सङ्क्रमणबाट बचाउनलाई र उहाँहरूलाई जोगाउनलाई मास्कको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ। जनस्वास्थ्यका जुन महत्त्वपूर्ण मापदण्डहरू हामीले भनेका छौँ, SMS भनेका छौँ, जसमा चाहिँ भौतिक दूरीको कायम गर्ने, साबुन पानीले हात धुने र मास्कको प्रयोग गर्ने भनेका छौँ। तीमध्ये मास्कको प्रयोग चाहिँ अत्यन्त महत्त्वपूर्ण एउटा जनस्वास्थ्यको मापदण्ड हो र यो मापदण्डलाई आम मानिसहरूमा पुर्याई र आम मानिसहरूलाई यो मापदण्डको चाहिँ महत्त्व बुझाउँदै र यसले कोभिड रोकथाम र नियन्त्रणमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। हामी सबैले मास्क लगाउनुपर्छ। लगाएमा हामी आफू पनि सुरक्षित हुन्छौँ र हाम्रो आफ्नो परिवार, समुदाय र खास गरी अन्य मानिसहरूलाई, समुदायका मानिसहरूलाई चाहिँ जोगाउन सक्छौँ भन्ने खालको चाहिँ सन्देश पुर्याउनका लागि यो नेपाल मास्क अभियान हामीले सञ्चालन र सुरु भएको छ र यसले आम मानिसहरूको चाहिँ मास्क लगाउने धारणाहरूमा चाहिँ परिवर्तन गर्नेछ। उहाँहरूको यसको महत्त्व र ज्ञानमा चाहिँ वृद्धि गर्नेछ र अल्टिमेटली उहाँहरूले चाहिँ मास्क लगाई आफू र आफ्नो परिवारलाई चाहिँ जोगाउन सक्नुहुनेछ। नयाँ भेरिएन्ट, खुकुलो निषेधाज्ञा, जनस्वास्थ्यको मापदण्डको उल्लङ्घन जस्ता कारणहरूले पुनः सङ्क्रमण फैलिँदै गएकोले सबै नागरिकलाई मास्क अनिवार्य रूपमा लगाउन यस कार्यक्रमले सहयोग पुग्ने विश्वास गरिएको छ। नमस्कार, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ। म जिम्मेवार नेपाली, म पनि मास्क लगाउँछु र तपाईहरुलाई पनि मास्क लगाउन आग्रह गर्छु। नमस्कार, कोरोना महामारी नियन्त्रणको लागि मास्क लगाउनु अति नै आवश्यक हुन्छ। मैले लगाएको मास्कले हजुरलाई सुरक्षा गर्छ र हजुरले लगाएको मास्कले पनि मलाई सुरक्षा गर्छ। त्यसैले हामी जिम्मेवार नागरिकको रूपमा चाहिँ हामीले मास्क लगाउँ र अरूलाई पनि मास्क लगाउँ। कोरोना महामारी नियन्त्रणमा मेरो प्रतिबद्धता मास्क लगाउनु नै आजको आवश्यकता। म पनि आफू मास्क लगाउँछु र अरूलाई पनि मास्क लगाउन प्रेरित गर्छु। मास्क लगाउँदा सही तरिकाले लगाउनु पर्दछ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्।
विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्: फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाको? होइन चुरोट खाएकै छैन। थाहा छ हजुरले कौसीमा, घर बाहिर आँगनमा, बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के? अब छोड्छु, के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे, फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ, सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्थाबारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु।
तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने हो र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने? यदि तपाईहरुलाई बीचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईहरुले केही डर मान्नु पर्दैन। पहिला तपाईहरु सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउरो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने? यो आज लगाउने, भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ। यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ। यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ। एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन। धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउनु उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यस कारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। द
दर्शकवृन्द, आज हामीले कार्यक्रममा एउटा विशेष रिपोर्ट प्रस्तुत गऱ्यौँ। अलिक लामै समयको थियो त्यो रिपोर्ट। धेरैजना व्यक्तिहरूका विचार र आग्रह पनि त्यहाँ रहेका थिए। मास्क अहिलेको समयमा निकै आवश्यक कुरा भइरहेको छ र मास्कको उचित प्रयोग कोरोना भगाउने अर्थात् यसबाट बच्ने, कोरोना लाग्नै नदिने सबैभन्दा उत्तम उपाय पनि विज्ञहरूले भनिरहेका छन्। त्यसैले पनि यो आवश्यकता महसुस गरेर हामीले आज कार्यक्रममा यो कुरालाई प्राथमिकताका साथ उठाइरहेका हौँ र अब हामी एउटा अर्को सेगमेन्ट प्रस्तुत गर्दैछौँ। यो सेगमेन्ट हो मेरो जीवनशैली। हामीले स्वस्थ रहनका लागि, निरोगी रहनका लागि जीवनशैली कस्तो अपनाउनुपर्छ, हाम्रो जीवनयापन गर्ने तरिका कस्तो हुनुपर्छ, हामीले खानपानमा अनि शारीरिक अभ्यासमा के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा विभिन्न विज्ञहरूले सुझावहरू हामीलाई दिने गर्नुभएको छ। त्यही सुझाव हामी यो सेगमेन्टमा प्रस्तुत गर्ने गर्छौँ। आज पनि त्यो क्रमलाई जोड्दैछौँ। हामीले आफ्नो जीवनशैली कस्तो बनाउनुपर्छ, विशेष गरी अहिलेको परिस्थितिमा। आउनुहोस् एकैछिन एकजना विज्ञको सुझाव हेरौँ यो अर्को सेगमेन्ट मेरो जीवनशैलीमा। नमस्ते, म डाक्टर जितेन्द्र परियार। म स्त्री क्यान्सर रोग विशेषज्ञ। हाल म सिभिल सर्भिस हस्पिटल काठमाडौँमा कार्यरत छु। म क्यान्सर रोग विशेषज्ञको हिसाबले कुरा गर्नु पर्दाखेरि क्यान्सर रोग रोकथाम गर्न पनि सकिन्छ र यसका केही उपायहरू पनि छन्। हामीले अवलम्बन गर्नुपर्ने उपायहरूमध्ये स्वास्थ्य रहनको लागि स्वास्थ्य व्यवहारहरू हामीले अपनाउनुपर्छ। त्यसमा चाहिँ विशेषतः क्यान्सरमा धुम्रपान, मद्यपान क्यान्सरको प्रमुख कारक तत्त्व भएकोले धुम्रपान, मद्यपानबाट आफू पनि टाढा रहने र आफन्त जनहरूलाई पनि यसबाट टाढा रहने सल्लाह सुझाव दिनुपर्छ। र धुम्रपानको कुरा गर्दाखेरि एक्टिभ स्मोकिङ मात्र होइन, प्यासिभ स्मोकिङले पनि धेरै हदसम्म असर गर्न सक्छ। धुम्रपान सेवन गर्ने व्यक्तिलाई भन्दा उसँगै रहेका अन्य व्यक्तिहरू, विशेष गरी कहिलेकाहीँ बालबालिकाहरू हुनसक्छ, अन्जानमै उहाँहरूलाई पनि क्षति पुगेको हुनसक्छ र क्यान्सरको सम्भावना उहाँहरूमा पनि बढ्न सक्ने हुनाले धुम्रपान गर्दा एक त नगरौँ र गर्नु परे पनि निश्चित ठाउँमा गर्नुपर्ने हुनसक्छ र सक्दो धुम्रपान, मद्यपानबाट टाढा रहौँ भन्ने हो। र अर्को कुरा चाहिँ कतिपय क्यान्सरहरू खानपिन र जीवनशैलीसँग सम्बन्धित पनि छन्। जस्तै चिल्लो खाने, गुलियो बढी खाने र अलिकति आवश्यकभन्दा बढी खाना र मोटोपनले गर्दा कतिपय क्यान्सरहरू, विशेषतः स्तनको क्यान्सर र महिलाहरूमा पाठेघरको भित्ताको क्यान्सर मोटोपनसँग पनि सम्बन्धित भएकोले हामीले अलिकति पोषणयुक्त खानेकुरा, सन्तुलित खानेकुरामा बढी जोड दिउँ। चिल्लो, गुलियोमा चाहिँ अलिकति सचेत सजग हौँ। यो बाहेक स्वास्थ्य रहनको लागि, क्यान्सर मुक्त रहनको लागि आयाम व्यायामको पनि, एक्सर्साइजको पनि एकदमै महत्त्वपूर्ण भूमिका छ। समयमै like early to bed, early to rise makes a man healthy, wealthy and wise भने जस्तै बिहान समयमै उठौँ, दिनभरि स्वस्थ रहेर काम गरौँ र समयमै खानपिन गरेर बेडमा आराम पनि आवश्यक पर्छ। तसर्थ क्यान्सर अथवा अन्य रोगबाट पनि बच्नको लागि आरामको पनि आवश्यक छ र त्यो बाहेक अलिकति अहिलेको परिप्रेक्ष्यमा योगाहरूको पनि आवश्यक छ। खुसी रहनु पनि आवश्यक छ। आफू पनि खुसी रहेर अरूहरूमा पनि खुसी बाँड्न सक्यौँ भने अन्य रोग जस्तै क्यान्सरबाट पनि अलिकति मुक्ति पाउन सकिन्छ कि। धन्यवाद। नमस्कार।
नमस्कार, मेरो नाम बाला राई, म अस्पताल नर्सिङ प्रशासक र अहिले म नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखामा कार्यरत छु। आज म यहाँहरूलाई मास्क लगाउने सही तरिकाको बारेमा देखाउन गइरहेका छौँ। हामीसँग मास्क बजारमा धेरै किसिमका उपलब्ध छन्, जस्तै मेडिकल मास्क भयो, कपडाको मास्क भयो, N95, K95 विभिन्न प्रकारका, र N95 मा पनि फिल्टर भएका नभएका पनि हामीले मास्कहरू बजारमा उपलब्ध देख्छौँ। तर N95 मास्क चाहिँ विशेष गरी चाहिँ जुन कोरोना सङ्क्रमित व्यक्तिहरूसँग एकदमै क्लोज कन्ट्याक्टमा रहेर विशेष प्रक्रिया गर्दाखेरि मात्रै प्रयोग गर्ने हुनाले जनमानिसले साधारण हाम्रो मेडिकल मास्क वा कपडाको मास्क लाउँदा पनि हामीले सही तरिकाले प्रयोग गऱ्यौँ भने कोरोनाको जोखिमबाट चाहिँ हामी मुक्त हुन्छौँ। र त्यही क्रममा मैले आज यहाँहरूलाई सर्जिकल मास्क अथवा मेडिकल मास्क कसरी प्रयोग गर्ने भन्ने कुराहरू बताउन गइरहेको छु। र सर्वप्रथम जहिले पनि हामीले मास्क लगाउनुभन्दा अगाडि हातलाई धुनुपर्छ र सकेसम्म यदि हामीसँग उपलब्ध छ भने हामीले हातलाई साबुन पानीले मिची कम्तीमा पनि 20 देखि 40 सेकेन्डसम्म हामीले धुनुपर्ने हुन्छ। तर यदि हामीसँग हात धुने वातावरण छैन, अनुकूल नभएको अवस्थामा हामीले सेनिटाइजर प्रयोग गरेर पनि हातलाई सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब म सेनिटाइज गरेर मास्क लगाउन चाहिँ सुरु गर्दैछु। हामीसँग यहाँ सेनिटाइजर छ र अब यो सेनिटाइजरलाई हामीले साधारणतया चाहिँ यसरी हातले थिचेर लिनुभन्दा पनि हामीले आफ्नो कुइनाबाट यसरी थिचेर लिँदाखेरि अझै सङ्क्रमणको जोखिमलाई चाहिँ कम हुन्छ। र यो सेनिटाइजर हामीले पर्याप्त मात्रामा पुग्ने गरी लिनुपर्ने हुन्छ। र पहिले सुरुमा हामीले हात धुँदा होस् अथवा सेनिटाइजर प्रयोग गर्दा होस् WHO को मापदण्ड र नेपाल सरकारको मापदण्ड अनुसार नै हामीले 6 वटा स्टेप्सहरू छन्, त्यसलाई चाहिँ पुरा गर्नुपर्ने हुनेछ, जसले गर्दाखेरि हाम्रो हातको भाग कुनै पनि भाग चाहिँ छुट्दैन। र यसरी हामीले हत्केलालाई यसरी माड्ने र यो माडे पछाडि हातको पछाडिको भागलाई पनि यसरी हामीले माड्नुपर्ने हुन्छ। र एउटा हातको माडिसके पछाडि फेरि यो हातको माथि पनि हामीले चाहिँ यसरी माड्नुपर्ने हुन्छ। र यो स्टेप पछाडि हामीले यो दुईटा हातलाई यसरी इन्टरलक गरेर पनि कम्तीमा 5 सेकेन्डसम्म हामीले यसरी माड्नुपर्ने हुन्छ। र यो स्टेप सके पछाडि अब हामीले यो हातको टुप्पोको भागलाई भित्र भागमा लगेर यसरी फेरि यसलाई माड्नुपर्ने हुन्छ। र यो हातको सकेपछि फेरि यसरी अर्को हातले हामीले यसरी माड्नुपर्ने हुन्छ। र विशेष गरी हाम्रो यो औँलाको भाग चाहिँ बुढी औँलाको भाग बढी मात्रामा छुट्ने भएकोले गर्दा यो बुढी औँलाको भागलाई पनि हामीले यसरी मजाले सेनिटाइजर प्रयोग लगाएर माड्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि बुढी औँलामा मजाले हामीले यसरी सेनिटाइजर लगाएर माड्नुपर्ने हुन्छ। र अन्तिममा जस्तो यो हाम्रो नङ पनि एकदमै छुट्छ र यो नङलाई पनि हामीले यसरी हत्केलामा राखेर यसरी माड्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि यसरी, र अन्तमा चाहिँ यसरी हामीले पुरै हाम्रो विशेष गरी यो नाडीमा बढी मात्रामा छुट्ने भएकोले गर्दा यसरी नै अर्को हातको पनि नाडीसम्म हामीले यसो गऱ्यौँ भने अब हाम्रो हात चाहिँ सेनिटाइज भयो। हामीले यसरी सेनिटाइज प्रयोग गरेर पनि हातलाई सफा सेनिटाइज गर्न सक्छौँ, अथवा साबुन प्रयोग गर्दाखेरि पनि यही 6 वटा प्रक्रिया अनुसार चाहिँ हामीले साबुन प्रयोग गरेर पनि हाम्रो हातलाई चाहिँ सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब हामी मास्क लगाउँदैछौँ। हामीले मास्कमा अहिले हेर्दाखेरि यो मेडिकल मास्क हो र हामी जनमानिसले यो मेडिकल मास्कको सही प्रयोग गर्दाखेरि पनि कोरोनाको सङ्क्रमणलाई कम गर्न सक्छौँ। र नयाँ मास्क प्रयोग गर्दाखेरि जहिले पनि हामीले यसरी इलास्टिक ब्यान्डलाई समाउने, यो बाहिरी भाग अथवा भित्री भागलाई हातले छुनु हुँदैन। र यो मेडिकल मास्कमा पनि 3टा पत्रहरू हुन्छ, त 3टा लेयर हुन्छन् र यो 3टा लेयरले चाहिँ आफ्नो काम गरेका हुन्छन् हैन। र हामीले मास्कको छनौट गर्दाखेरि पनि यो 3टा लेयर भएको मास्कको छनौट गर्नुपर्ने हुन्छ। र यसरी अब हामीले हेर्दाखेरि बजारमा विभिन्न किसिमका लेयर मास्कहरू हुन्छ, जस्तो साधारणतया चाहिँ यो निलो रङकै हुन्छ, तर सेता रङको पनि मास्कहरू पाइन्छ। त्यसको लागि अगाडि पछाडि भाग कसरी छुट्याउने भन्दाखेरि यो अगाडिको भागमा यहाँले देख्नुभएको छ होला, यो प्लेटहरू के छ त तलतिर चाहिँ गएको छ र अलिकति गाढा निलो रङमा छ। त्यसै गरी भित्री भागमा सेतो र अलिकति हल्का रङमा हुन्छ र यो प्लेटहरू चाहिँ माथितिर फर्केको हुन्छ। र सँगसँगै तपाईहरुले देख्नु पनि भएको छ होला, यो मास्कको माथिल्लो भागमा चाहिँ अलिकति सेतो खालको कडा चीज हुन्छ र यो कडा भाग
यो मेटलको कडा भाग हुन्छ एउटा, यो कडा भागलाई हामीले नाकको डाँडीमा राख्नका लागि माथि पारेर राख्नुपर्ने हुन्छ र जहिले पनि मास्क प्रयोग गर्दाखेरि एकचोटि निकालेर हामीले मास्कलाई हेर्नुपर्छ कुनै प्वाल छ कि अथवा कुनै ड्यामेज भएको छ कि भनेर यकिन गरे पछाडि अब यो मास्कलाई यो इलास्टिक ब्यान्डको सहयोगले यसरी आफ्नो नाक मुख छोप्ने गरी लगाउनु पर्ने हुन्छ। यो लगाएपछि अघि भने जस्तै यो नाकको यो जुन कडा भागको डाँडीलाई हामीले यसरी आफ्नो नाकको बनावट अनुसार चाहिँ यसलाई मिलाउनु पर्ने हुन्छ र मिलाउँदाखेरि यसरी हामीले अनुहारमा फिट हुने गरी हाले मिलाउनु पर्छ र त्यस पछाडि यो तल अब यो चिउडालाई पनि छोप्नु पर्ने भएकोले गर्दा यो नाकको डाँडीलाई समाएर यो चिउडाको भागलाई पनि यसरी हामीले तानेर यसरी मिलाउनु पर्ने हुन्छ। अब हाम्रो नाक मुख र चिउडा पूर्ण रूपले छोपियो। अब यो मास्क लगाएपछि हामीले यो बाहिरको भागलाई हातले छुनु हुँदैन। यसो छुँदाखेरि यो सङ्क्रमण भएको हुन्छ र हाम्रो हातमा पनि फेरि सङ्क्रमण भएर हामीले हाम्रो आँखा हात अरू ठाउँमा छुँदाखेरि सङ्क्रमणको जोखिम चाहिँ बढ्न सक्छ। यदि हामीले यो मास्क लगाएको बेलामा हाम्रो हातले बाहिर भागमा छुयौँ भने तुरुन्तै हामीले फेरि सेनिटाइज गर्न सक्छौँ। र अब यो मास्कलाई कसरी खोल्ने भन्ने म फेरि यहाँहरूलाई देखाउन गइरहेको छु र मास्क खोल्नुभन्दा अगाडि पनि हामीले हातलाई त्यसै अघिको जस्तै गरेर सेनिटाइज गर्ने। अब यदि हातमा देखिने खालको फोहोरहरू छन् भने हातलाई साबुन पानीले धुनुपर्छ। यदि देखिने फोहोर छ भने अनि देखिने फोहोर नभएको अवस्थामा अथवा साबुन पानी नभएको अवस्थामा हामीले सेनिटाइज गर्न सक्छौँ। र यो मास्क निकाल्दाखेरि अलिकति आफू यस अलिकति अगाडि झुके पछाडि कतै पनि नछोइकन यो कानको इलास्टिक ब्यान्डलाई यसरी निकाल्ने र निकाले पछाडि हामीले यसरी एउटा प्लास्टिक ब्यागमा राख्ने र यो प्लास्टिक ब्यागलाई यसरी हामीले मुख बन्द गरेर यसलाई ढक्कन भएको डस्टबिनमा हामीले यसरी विसर्जन गर्न सक्छौँ। र यसरी राम्रो व्यवस्थित गरेर हामीले मास्कलाई विसर्जन गर्यौँ भने सङ्क्रमणको जोखिमलाई कम गर्न सक्छौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 9851 55 839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। हजुर, समय सकिन आँट्यो। हामीले अब कार्यक्रमबाट बिदा माग्नुपर्छ। हामीले आज धेरैवटा सेगमेन्टहरू प्रस्तुत गरेनौँ। एउटा मेरो जीवनशैली र विशेष रिपोर्ट मात्रै प्रस्तुत गऱ्यौँ। विशेष रिपोर्ट हामीले यस कारणले पनि प्रस्तुत गऱ्यौँ कि त्यो विशेष रिपोर्टमा आज निकै महत्त्वपूर्ण विषय समावेश गरिएको थियो। मास्क अभियान जुन सरकारले सञ्चालन गरेको छ त्यो अभियानको विषयमा विभिन्न अधिकारीहरूका अनि सर्वसाधारणका आग्रह र सुझावहरू अनि जानकारीहरू समेटिएको सामग्री हामीले प्राथमिकतामा राखेर प्रस्तुत गऱ्यौँ। हामी आजलाई छुट्टिन्छौँ। भोलि फेरि आउँछौँ। हामीले विभिन्न सेगमेन्ट सहितका सामग्री प्रस्तुत गर्न बाँकी नै छ। धेरै छन् हामीसँग सामग्री। हामीले धेरै विषयमा चर्चा गर्नु छ। स्वास्थ्य निकै संवेदनशील विषय हो। आजलाई चाहिँ छुट्टिन्छौँ। त्योभन्दा अगाडि केही कुराहरू भन्नै पर्ने छ। जस्तै यो कार्यक्रम यहाँले एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटारी बाहेक विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। जस्तै युट्युबमा पनि हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, वेबसाइटमा हेर्न सक्नुहुन्छ, अनि फेसबुक पेज नेपाल टेलिभिजनको जुन आधिकारिक फेसबुक पेज छ त्यसमा पनि हेर्न सक्नुहुन्छ र सेयर पनि गर्न सक्नुहुन्छ। स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा छन्, प्रश्न छन् भने पनि हामीलाई सोध्नुहोस्। हामी तिनको उत्तर खोज्छौँ, विज्ञहरूसँग छलफल गर्छौँ र यहाँ प्रस्तुत गर्छौँ। टेलिफोन गर्दा हुन्छ त्यसको लागि, अनि एसएमएस गर्दा पनि हुन्छ, भाइबर गर्दा पनि हुन्छ, इमेल गर्दा पनि हुन्छ। र यो कार्यक्रम
कस्तो लाग्छ सल्लाह प्रतिक्रिया सुझाव पनि हामीलाई दिँदै गर्नुहोला। तिनलाई आधार मान्दै, तिनलाई मार्गदर्शक मान्दै हामी कार्यक्रम अगाडि बढाउनेछौँ। हामी फेरि पनि अन्तिममा जाने बेलामा भन्छौँ कि मास्क लगाउँ। मास्क सही तरिकाले लगाउनु भनेको कोरोनाबाट बच्ने सबैभन्दा उत्तम उपाय हो र जिम्मेवार नागरिक बनाउँ, आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। यो अभियान सरकारको त हो, तर सरकारको अभियान भनेकै हाम्रो अभियान हो, त्यो हाम्रो लागि हो। सफल बनाउनु हामी सबैको दायित्व हो, वास्तवमा हाम्रो लागि हो। आजलाई छुट्टिन्छौँ, भोलि फेरि भेटौँला। हस् त, नमस्ते।